ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती नमः। ओम श्री सुस्तानी परमेश्वरी नमः। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी श्री सुस्तानी परमेश्वरीको 11 अध्याय प्रारम्भ गर्न गइरहेका छौँ। फुल लिएर हात जोडेर बस्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैशाङ्गपदक्रमोपनिषदैर् गायन्ति यं श्यामगा ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चंदन चर्चितोज्ज्वल वपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगुं लंगयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमार जी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त सती देवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी भूमिमा परि मूर्छा भए। फेरि चेष्टा भएर सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बहुला जस्ता भई जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारका सूर्यदैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देखि छेर बहुलाह जस्तो भई हा सती भनी जहाँ तहाँ घुमिरहेका छन् भनी तारका असुरले आफ्नी पत्नीलाई भने, यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको आसन र अमरावती जितिल्यौँ भने अब हामीलाई के गर्न सक्ला। जापो भने सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाई गर्न भनी अमरावतीमा गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ किनभने ताराका सूर्यदैत्यहरूलाई महादेवले वरदान दिनुभएको छ त्यसलाई युद्ध गरी जित्न कोशकला भागौँ भने स्वर्गदेखि भागी मृगस्थलीमा आई बसी रे। देवताहरू भागेपछि ताराका सूर्यदैत्यले इन्द्रको इन्द्राणी सहित अमरावती लिए स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनु भएको देवताहरूले देखे साष्टाङ्ग प्रणाम गरी हे ईश्वर तपाईँ छेउँ मृतक छैन, आँखा उधारी हेर्नुहोस्। पापिष्ठा ताराका सूर्यदैत्यले इन्द्राणी सहित अमरावती लियो, यसलाई हजुरबाट वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवताहरूले युद्ध गर्न नसकी भागी यहाँ आएर बसिरहेछौँ। रक्षा गरी पापिष्ठ ताराका सूर्यदैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। ती इन्द्रादी 33 कोटि देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उधारी हेर्नुभयो र इन्द्राणी देवताहरूलाई देखि केही जवाफ नगरी सतीदेवीलाई नै सम्झी हा सती भनी तहाँदेखि पनि जानुभयो। महादेवको सो गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेवले शोक गरिरहे। वर्षय वर्ष पर्वत पृथ्वी भ्रमण गरी हिँड्दा भए। तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहने रहेनछ भनी थाहा पाई अब कसो गरी कहाँ जाउँ भनी मरिसके चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थमा जान्छु भनी जानुभएको चित्त दृढ हुन नसके भ्रम भई उत्तरतिरको बाटो छोडी दक्षिणको बाटो लागेर जाँदा जाँदा कर्नाटक नगरमा नजिकमा एक ब्रह्मपुर थियो। तहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। महादेव त्यसैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपुसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुनेर सतीदेवी मर्नाले बहुला जस्ता भई त्यस्ता डबलले हिँड्दछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्भर पनि छन्, हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू श्री महादेवका पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागि गए। ऋषि पत्नीहरू गएको गङ्गामा
स्नान गर्न गएका ऋषिहरूले चाल पाएर खबर गर्दै बाटामा गई भेटाएर हे महादेव तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भनी भने ऋषिहरूले यस्तो भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी महादेवले भने भने तब ऋषिहरूले भन्दछन् यी तिम्रा पछि लागि आएका हुन् त भने श्री महादेव फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखे मैले त ल्याएको होइन किन आएछन् भनी भने तब ऋषिहरूले हे महादेव तिम्रा लिङ्ग देखे हामीहरूका स्त्री पछि लागि आएका हुन् त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए ऋषिहरूका श्रापका कारणले गर्दा लिङ्ग पतन भयो त्यस लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो तब देवता प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पत्ति भएको हाल सुनाई भने कि वैकुण्ठनाथ महादेवको लिङ्ग उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो देखि बिन्ती गर्न आयो अब जसो गर्ने हो चाँडो गर भनी ब्रह्मादि देवताको स्तुति सुनि श्री विष्णु तत्काल उठी ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भइगयो त्यो देखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्यले धन्य विष्णु भनी अनेक तरहले पूजा आदना गरी आफ्ना आफ्ना आश्रममा गए तहाँ उपरान्त ज्योतिर्लिङ्ग प्रत्यक्ष भई श्री महादेवले ऋषिहरू छेवाई आज्ञा गरे हे ऋषिहरू निरपराध तिमीहरूले मलाई श्राप दिऊ तिमीहरूको पनि वाक्य अशुद्ध होस् भैरी ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्थमा जाई क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रियवादी तीन आँखालाई परब्रह्ममा मिलाई बडा कष्टले तपस्या गरिरहे श्री स्कन्दपुराणे इति श्री स्कन्दपुराणे केदारखण्डे माघमहात्म्य कुमार अगस्त संवादे श्री सुस्तानी परमेश्वराय वर्तकथायाम् इन्द्रादिदेवता मृगस्थली प्रवेशो नाम एकादशोऽध्याय जय बोले श्री सुस्तानी परमेश्वरी की जय सम्पूर्ण भक्तजनहरू अब उत्तर पुष्पाञ्जलिका लागि फुल्लिएर श्री सुस्तानी परमेश्वरीको प्रार्थना गर्नुहोला ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शारदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर् देवै सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियद्वा बोध्यात्मना वा प्रकृतिस्वभावद् करोमि यद् यद् सकलं परसमये नारायणायेति समर्पयामि नारायणायेति समर्पयामि जय बोले श्री सुस्तानी परमेश्वरी की जय श्री विन्ध्यवासिनी माता की जय